आए पछि पछाडि चाहिँ यहाँ नयाँ देख्दा देख्यो यसरी म यहाँदेखि छिरेर तान्नु खोज्दाखेरि चाहिँ अनि त्यहाँदेखि हामी डराले निस्केर गयौँ माथि खन्यो झोला यहाँ तानेर यहाँ बा केही थियो होइन बा त्यतिखेर गन्ध आइरहेको थिएन माथि पनि गन्ध आइरहेको थियो तर लास्टमा त धेरै फुल्लिन आयो नि गन्ध र भनिन्छ नि आत्मा र परमात्मा छन् भन्ने कुरा छ होइन कति यस्तो त लाग्दैन दिनेशको आत्माले नै म चाहिँ अब तपाईँको भड्किने भएँ मेरो चाहिँ नि आत्मा भड्किने भयो मेरो मृत्यु त कसैले थाहा नपाउने भयो न आफन्तले थाहा पाउने भए न मेरो बाबुआमाले थाहा पाउने भए भन्ने लाग्ने बा तपाईँहरूलाई पो पठाएको हो कि त्यो आत्माले कति बोलाएको पो हो कि जस्तो पनि लाग्दैन कन्फर्मै हो मैले जब त्यो जेब्रा खोलाको जेब्रा झोलाको चेन खोलेँ हजुर खोलेर मैले त्यहाँ घोप्याउँदाखेरि टाउको र मान्छेको खुट्टा झऱ्यो हजुर झरेपछि मलाई त्यो डर तरास त भएन तर अन्यलाई भए होइन हजुर तर मैले के गरेँ भन्दाखेरि यहाँ आएर पहिलो कुरो ढुङ्गा टिप्नुभन्दा अगाडि पुलिसलाई जानकारी गराएँ हजुर जानकारी गराएपछि उनीहरू लगभग 35-40 हारिमा टाइममा चाहिँ आउनु हो अब मलाई एउटा के फिलिङ भयो भने ओहो स्याल कुकुर केही आएर चाहिँ तानिदियो भने त भोलि त तातो घरकै छ हजुर भन्ने उद्देश्यले यसरी नै मैले स्याल कुकुरहरूले चाहिँ त्यो लास्टको चोप्टा लान्छ कि भनेर तपाईँ यहाँ कुरेर बस्नु यो ढुङ्गा यसरी मैले लिएर चाहिँ ढुङ्गै बोकेर बस्नु फुल्ली ड्युटी बसेँ अब अब ढुङ्गा नबोकी बोक्दा त स्याल आएर तानो भने फेरि ढुङ्गा खोज्न जाँदा कता पुर्याउँछ स्याल आएर तानो थाल्दा यता ढुङ्गा खोज्न थाल्यो भने कता पुर्याउँछ पुर्याउँछ भोलि त तातो घर त अनिवार्य हो त्यहाँ कुनै नेसेसरी छैन आएपछि पछाडि चाहिँ यहाँ नयाँ देख्दा देख्यो यसरी म यहाँदेखि छिरेर तान्नु खोज्दाखेरि चाहिँ अनि त्यहाँदेखि हामी डराले निस्केर गयौँ माथि गएपछि चाहिँ उहाँ श्रीमान र त्यो अर्को हुनुहुन्थ्यो उनीहरूलाई भन्दाखेरि अब दुईजना खन्यो झोला यहाँ तानेर यहाँ खन्यो त्यतिखेर गन्ध आइरहेको थिएन फुल्लिन आयो नि गन्ध मोटो नै ठाउँ नछोडेर के गर्नु के कस्तो कठोर महिला रहेछ नि आफ्नो श्रीमानलाई त्यसरी मारेर टुक्रा टुक्रा पार्नु भनेको त त्यो अन्तिममा ओहो भनेपछि हजुरहरू यहाँनिर ठ्याक्कै सिसमा टिप्न आउँदाखेरि यो माथि चाहिँ त्यो जेब्रा जोरा दिने त यहाँ सबै झरेपछि अगाडि त गनाउनु त गनाउँदै थियो यता आउँदाखेरि सुरुमै गनाउनु त गनाउँदै थियो त्यो जस्तो उहाँ सरले जेब्रा खोल्नुभयो होइन जस्तो महिला दिदी बहिनीहरूलाई त कस्तो सुरुमा के कस्तो फिल भयो डर त लाग्यो छोरा मान्छे त एकदम शारीरिक रूपले पनि मानसिक रूपले पनि बलियो नै हुन्छ मान्छे अलिक दुर्बल हुन्छ भनेर मैले त्यो प्रश्न सोधेको कि मलाई त त्यो डर लाग्यो कि लागेन लाग्दैन लक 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 कामेर एकछिन त बोली नै आएन त्यहाँदेखि उहाँहरू आइसकेपछि मात्रै अलिकति हो कि भनेपछि सुरुमा उहाँ दिदीले देख्नु भयो केहीको सिनुरो होला भनेर मैले त्यो अनुसन्धान गर्नलाई यहाँ ल्याएर घोप्याएको बाख्राहरू त अनि भाल्दैन होइन मान्छे कसरी जस्तो मान्छे भनेर चाहिँ थाहा भएन नि अब त्यत्रो मान्छेको शरीर त्यत्रो त्यो प्याक गरेर फाल्छ भनेर त थाहा भएन बच्चा अब केही सानो चिजै होला तपाईँलाई त्यो त बढी नै छ भनेर चाहिँ कसैको मनमा त्यस्तो थिएन
टाउको खुट्टाभन्दा मुनि चाहिँ पनि लुक कपडा हैन कपडा हजुर माथिबाट पनि कपडा अनि त्यसलाई चाहिँ बीचमा राखे रहेछ अनि मैले खनेउँदा पहिला कपडा पनि झर्यो एउटा टाउको खुट्टा झर्यो झरेपछि लास्ट टाउको कपडा पनि झर्यो कपडा चाहिँ छोरी मान्छेको कि छोरा मान्छेको यस्तो छोरा मान्छेको चाहिँ हामीले पहिचान गर्न सकिन उसको त्यो खुट्टा हेर्दा चाहिँ नि हजुर खुट्टा छोटो छोरी मान्छेको नै खुट्टा होला भन्ने हामीले चाहिँ त्यो पुलिस नआएलसम्म हामीले त्यो र टाउको नखोलिन्छ हामीले त्यो अनुसन्धान गर्छ खुट्टा छोटो छोरी मान्छेको नै खुट्टा नै यो कन्फर्म हुनुपर्छ भने हाम्रो पहिचान त्यो भनेपछि जुन यो मृतकको चाहिँ टाउको प्याक गरिएको थियो सेतो प्लास्टिकमा खुट्टा चाहिँ प्याक गरेको थिएन खुट्टा चाहिँ कालो प्लास्टिकमा यसरी प्लास्टिकमा कालो प्लास्टिकमा प्याक गरेको रहेछ कालो प्लास्टिक निकै लामो छ लामै थियो त्यो निकाल्दा कालो प्लास्टिक लामै थियो तर त्यसमा यसरी बेरेर मात्र हालेको रहेछ सुन्नु न त्यो के अरे खुट्टाको आकार चाहिँ कति जतिको थियो देखाइदिनुहोस् त घोडादेखि तल थियो तर खुन त तातै थियो है अलिअलि त बिहान मास रातै थियो रगत पनि बगिरहेको थियो है म्याम रगत अलिअलि यसो टाउको हुँदै त नि थियो नि हामीले मजाले हेर्दाखेरि खुने तातै थियो धेरै दिनको त होइन अब यसो हेरेर केटीको जस्तो लाग्यो नि त हामीलाई बलले हतार गरेर लु भन्नुहोस् त फेरि अघिको कुरा फोन लागेको कुरा भन्नुहोस् त फेरि जस्तो मैले झोला खनाएँ नि झोला खनाएपछि मलाई त के छ भने थाहा भएन मैले खनाउँदाखेरि मेरो हातमा अलिअलि त्यो गन्दा पनि लाग्यो होइन खुन पनि अलिअलि लाग्यो खुन पनि लाग्यो अनि तपाईँलाई त्यो जब तपाईँले त्यसरी छुनुभयो नि आलो आलो खुन पनि लाग्यो कस्तो लाग्यो मनमा मलाई केही पनि लागेन केही लाग्यो आर्मीको चाहिँ अलिक धेरै यस्तो घटनाहरूमा चाहिँ होइन पूर्व सुरक्षा प्रकोपतिर म धेरै आबद्ध भएर केही पनि भयो माइनर टाउको खुट्टा देखिसकेपछि यता हाम्रो म्यामहरूलाई कस्तो भयो के भयो हामीलाई त अलस तल लालाक लुलुक भयो पनि एकछिन त केही गर्ने जाँगरै पनि आएन लालाक लुलुक एकदम उयो यो के गरौँ कसो गरौँ अब कता के यस्तो त लागेन हामी चाहिँ के भएर चाहिँ आज चाहिँ आउनु परेको छोरी मान्छे जस्तो खुट्टा लाग्यो यही आउनु परेको यहीँबाट भित्र छिर्नु परेको यही यतै लिएर नै दाउरा अब यहाँबाट लहराहरू काट्ने यताउता चाहिँ वरिपरि नै थियौँ नि तर खोल्ने चाहिँ कसैको लडेर म पनि झन्डै मरे यस्तो भिड माथिबाट आउनुभयो तपाईँहरू तल तल खोज्दै
यतै तलै जा भनेको छ के तिमीले त्यो गर भनेको त्यो माथि जिउ रहेछ त्यही भएर अब यहाँ लेरे आदि अंग छ यही ले पुरा था हामीलाई वरिपरि हो भने चाहिँ जिउ चाहिँ त्यहाँ माथि त्यहाँ माथि तपाईहरुले त्यहाँ भेट्नु भएन त्यही भेटिममा त्यहाँ दिन सिधै सिधै झरेर त यहाँ लेरि नै अब दाउरा यहाँ पनि त हाम्रो संख्या पनि केही त भएन दाउरा काटिम बस्छ सिस्नु खोज्यो र दाउरा भारी पुराइयो ओरियो खाजा खाइयो जिउ चाहिँ माथि नै रहेछ त्यति गाडी जन आएर अलिअलि त्यो त बाख्रा त्यहाँ माथि मरेको छ सानो सानो त्यसको गन्ध होला भने त धेरै होला लास्टमा त के को यता रहेछ अनि यो सिस्नो पनि दाउरा पनि के लानु भन्ने लागेन सबै सिस्नो नि फाल्दिउँ दाउरा पनि अलिक तलतिर गएपछि त्यतिकै राखिदिनु भयो उहाँहरूले फेरि अलिक दिनमा पाइ पाउनु त अब खर्च चाहिँ खर्च भयो बढी ए पक्रियो नि त्यति बेला अनि खर्च माथि खर्च जस्तै अब म तपाईँहरूसँग थोरै जोडिन चाहन्छु तपाईँहरू हरेक दिन यसरी आउनुहुन्छ कि दाउरा खोज्नु हामी वर्षमा एकचोटि दुईचोटि त्यति हो हजुर जब जुन दिन यहाँ त्यो लासहरू सबहरू भेट्नुभयो त्योभन्दा अघिल्लो दिन आउनु भएको थियो कि थिएन पहिलोचोटि त्यो दिन जस्तै त्यो दिन चाहिँ अब नजानु भनेर तपाईँले कर गर्दै थियो मैले एकदम म्याक्सिमम् भनेको नजाउँ यस्तो जानु हुँदैन जङ्गलमा अवैध ढङ्गले काम गर्नु हुँदैन जङ्गलमा दाउरा ल्याउनु भनेको सामान्य कुरो होइन भोलि वन विभागले हामीलाई ठुलो कारवाही गर्छ ज्यान केसभन्दा ठुलो वनको चाहिँ अपरेसन भनेको भनेर मैले भनेको तर उहाँहरूले अब हामी छोरी मान्छे मात्रै छौँ यसो गाइड हुन्छ छोरी मान्छे नै मात्रै आएको मान्नै भएको थिएन अनि र पनि जाऊँ न त के रहेछ फेरि पछिबाट एकजना भाइ पनि आउनुभयो उहाँ पनि बिचरा यहाँ गाडीमा उतेर अनि सातजना भयो नभए त छजना मात्रै थियो अनि उहाँ सातैजना हुनुभयो हामी पाँचजना छौँ दिदी बहिनी छोरी छोरी सुन्नु न अनि जस्तै उहाँले चाहिँ नजाउँ किन जानु दाउरा खोज्नु भन्दा भन्दै तपाईँले जबरजस्ती गर्नुभयो जाने भने चाहिँ जानै जाने त्योभन्दा अगाडि अगाडि पनि त तपाईँलाई जस्तै दाउरा खोज्न जाउँ जाउँ लाग्थ्यो कि लाग्दैन थियो दाउरा खोज्न आउनु भएको मान्छे अनि अब तल गाउँमा गयो होइन तिमीहरूले सिस्नु दाउरा कस्तो खोजेर आयो हो मान्छेको टाउको मात्रै खोजेर आयो दाउरा सिस्नु यता उता भन्दा पनि मेन त अब त्यही नै होला अब चाहिँ पत्थर देख्यो अनि तपाईँहरूले जब सुरक्षा कर्मीलाई खबर गर्नुभयो नि तपाईँहरूलाई के उहाँहरूले के अनुसन्धान इन्क्वायरीहरू गर्नु इन्क्वायरी त म्याक्सिमम् गर्नुभयो बुद्धिजीवीहरू होइन हजुर अब वडा र पुलिस सदस्यहरू सबै सबै पुलिसहरूलेदेखि लगभग निकै नै मलाई त हामीलाई भनौँ न होइन सरकार गर मलाई पनि हामीले सही गर्यौँ ए धेरै कागज साइन गऱ्यौँ तपाईँहरूलाई हामीले अब काम प्रत्यक्ष दर्शी हुनु पनि साह्रै गाह्रो हुन्छ सुन्नु न जस्तै तपाईँहरूले त दाउराको भारी पुऱ्याएर पनि बिसाइसक्नु भएको थियो होइन त अनि यो सिस्नो खोज्ने आइडिया चाहिँ कसको यस्तो गाडी पड्किँदै थियौँ हाम्रो होइन गाडी दिउँसैदेखि मैले चाहिँ त्यहाँ वरिपरि अलिअलि अलिअलि खोजेको थिएँ होइन सिस्नो अनि त्यहाँदेखि उयो तलतिर पनि गएँ अलिकति खोजेर अनि फेरि है त्यसमै अलिकति थप्छु भनेर एउटा साथी झर्यो साथी झरेपछि ए के बसिराख्नु म पनि जान्छु भनेर सँगसँगै आयो अनि त्यहाँ माथिदेखि टिप्दै टिप्दै जेब्रा देखाएपछि त खोल्नुलाई यहाँदेखि नि निकै यहाँसम्म छिरे छिरे छिर्दाखेरि त्यो झोलहरू अब झिँगाहरू देखेपछि चाहिँ मलाई डर लाग्यो है यहाँ त यस्तो छ यसरी चुइराखेको छ भने अनि साथी साथीमा भरे कसैको बच्चा मारेर पो हालेको छ कि भन्ने भयो यो दिदी चाहिँ के भन्छ भनौ डराउँदै डराउँदै दुईजनै निस्क्यौँ नि निस्केपछि अनि उहाँहरू ठिक्क उतादेखि यसो आउनुभयो आएपछि हामीले भन्दाखेरि चाहिँ अनि उहाँहरू के रहेछ त हौ हेरौँ न भनेर झोला निकाल्नुभयो झिङ्गा पनि किरा मैला पानी बहिरहेको छ कि अहिले ल्याउनु त के रहेछ नानीहरूको बा कसैले अवैध ढङ्गले कसैले नानी अपराधीहरूले नानीको मारेर फालेको हो कि वा केही सिन हुनसक्छ भन्ने उद्देश्य चाहिँ मैले ल्याएर चेनमा चाबी लगाएको थिएन ठक्क चेन खोलेर चाहिँ तपाईँ घुप्ट्याउँदाखेरि त्यस्तो किसिमको दृश्य देखियो भनेपछि तपाईँको पुरानो
Polițierul n-a înțeles. Surăcșea care a fost. Surăcșea care mai. Oh, bani băieți, tu ajun tău cu țutăce ba cucule, artat cea lale lanța gii bani era. Proari n-a înțeles. Duke era pasnul bă. Proari la jancare bara iu, teș pasnul tău mai dunga le era pasi. Dar nu a fost aia pasiu. Apele a gii bani, nu înțeleg nu tu. Deci da se alu jostul lago bani, nu înțeleg. Jostul alu alu roga teriu tiu. Jostul bărcar bărcar le era fake jostul यदि पानी सानी परेर घाम पानी भएको भए त्यो ड्यामेज हुने सम्भावना थियो तर घाम मात्र रेगुलर भएको कारणले गर्दा घाम पानीले नभेटे त्यसले चाहिँ भनौं भने सेफ पनि सेफ नै रहेछ सेफ भएर चाहिँ कुइनु बाँकी स्टार्ट हुन चाहिँ बाँकी थियो यहाँको त त्यति राम्रो सारो कुइए थियो त्यति सारो थिएन माथि चाहिँ म्याक्सिममै कुइ गरे माथि किराई परेको छ किराई लाग्यो किराई परिसक्यो थियो अरे जस्तै सुन न त्यो यति माथि रोड छ त्यहाँ रोड देखि चाहिँ यहाँ मुनि उनाले लिएर चाहिँ थपलाको यही बाटो लिएर फाले जस्तो लाग्छ कि माथि बडा गुरकाएर फाल्ने मलाई लाग्छ कि यो ढुङ्गाको थुप्रो छ नि हो यो ढुङ्गाको थुप्रो देखि चाहिँ फालेको जस्तो लाग्छ किनभने अब यहाँनिर सिस्नु अलिकति होइन त्यो जेब्रा अलिकति थोरै उल्टे उल्टे परेको थियो क्या भनिन्छ नि आत्मा र परमात्मा छन् भन्ने कुरा छ होइन कति यस्तो त लाग्दैन दिनेशको आत्माले नै म चाहिँ अब तपाईँको भड्किने भएँ मेरो चाहिँ नि आत्मा भड्किने भयो मेरो मृत्यु त कसैले थाहा नपाउने भयो न आफन्तले थाहा पाउने भए न मेरो बाबुआमाले थाहा पाउने भए भन्ने लाग्ने बा तपाईँहरूलाई पो पठाएको हो कि त्यो आत्माले कति बोलाएको पो हो कि जस्तो पनि लाग्दैन एकदमै कन्फर्मै हो किनभने उसले कहीँ केही पाएन हजुर उत्रिने ठाउँ तर्ने ठाउँ भएन तर्ने ठाउँ उसले क्रस गर्ने मौका नपाएको कारणले नै सायद हामीलाई नै उसले चाहिँ वाच गरिरहेको रहेछ र हाम्रै आत्माले चाहिँ हामीसँग आत्मा छ उसको आत्मा चाहिँ हामीसँग जोइन भएछ र उसलाई चाहिँ एउटा देखाउनु थियो आज उसलाई पहिचान दिनु थियो आफन्त बिचमा पुर्याउनु थियो त्यही उद्देश्यले मलाई चाहिँ हामीलाई यहाँ ल्याएको रहेछ र उहाँले आज मृतकले उसको आत्माले शान्ति पाओस् होइन हतियारसम्म पक्राउने पनि भयो आजसम्म अझै पनि अब त्यही हतियार भेटेपछि चाहिँ अलिकति जस्तो ल त्यही झस त्यही झलको त्यही खुट्टा त्यही टाउको त्यही मात्रै आइरहेको छ होइन अनि जेब्राको त्यही मात्रै झझलको चाहिँ आइ नै रहेछ अलिकति अहिले चाहिँ अब उहाँहरूलाई जिन्दगी पहिलोबाट देखेको नि त हामीले त्यस्तो तपाईँहरू भोलिपल्ट भेट्दाखेरि चाहिँ यहाँ आउनुभयो कि भएन आइन नि भोलिपल्ट तपाईँलाई थाहा भएको थियो प्रहरीले फेरि भेट्यो भन्ने तपाईँहरूले थाहा पाउनुभयो भने कि पुलिसले अनि हामीले थाहा पायौँ भन्दा त्यो बडी पनि भेटिसक्यो तर कहाँनिर भेटेको छ त्यो हामीले कन्फर्म भएको छैन तर भेटिसक्यो भने भनिसकेको छ त्यसले गर्दा हाम्रो सुरक्षा कर्मीहरू सबै परिचालन भइसकेका छन् भनेर उहाँले मलाई जवाब दिनुभयो ठ्याक्कै तपाईँहरूले यो अहिले हजुरहरू उभिएकोदेखि यो डाँडा देखिरहेको छ त्यही ठाउँमा चाहिँ बढी थियो भनेपछि यो घटना पहिलोपल्ट जिन्दगीमा लाइभ देख्नु अरू बेला मिडियामा यस्तो मात्रै देख्थ्यौँ यसपालि चाहिँ पत्रसन होइन आँखाले देख्नु पाएँ तपाईँहरूले मिडियामा देख्नु हुँदा कस्तो अनुभव हुन्थ्यो प्रत्यक्ष देख्दा कस्तो भयो त अब घटना भयो यस्तो पनि अब के अरे होइन जस्तो पनि लाग्छ अब यसपालि आफूले आँखाले देख्दा चाहिँ हुँदो रहेछ भन्ने भयो ठाउँ ठाउँमा कहिले कहिले यस्तो पनि लाग्थ्यो होला होइन यो कति चाहिँ फेक न्युजहरू पनि हुन सक्छन् भन्ने पनि लाग्थ्यो जस्तो लाग्छ तर आफ्नै आँखाले अब यसरी देख्दाखेरि हुँदो रहेछ यस्तो घटनाहरू दिन प्रतिदिन बढी नै राख्दो रहेछ एकदमै तपाईँहरूको हवस् हवस् एकछिन यो मुटु नै ठाउँै नछोडेर के गर्नु के बदब पुलिसहरूसँग त अलिकति सास आएर हेर्न है पुलिसहरूसँग कस्तो कठोर महिला रहेछ नि आफ्नो श्रीमानलाई त्यसरी मारेर टुक्रा टुक्रा पार्नु भनेको त कति साह्रो निष्ठुरी रहेछ क्या आज तडपाई तडपाई उसलाई चाहिँ मार्नु भनेको तपाईँको मानवको लागि त एउटा चाहिँ क्रूर अपराध हो यस्तो गर्नु हुँदैन त्यस्तो व्यक्तिलाई चाहिँ सकेसम्म देशमा कानुनविदहरूले होइन कानुन बनाएर तिनलाई चाहिँ तुरुन्त मृत्युदण्ड दिनुपर्ने चाहिँ देखिन्छ यो यस्तो किसिमको अपराध देख्छ आज अब यस्तो घटना घट्यो होइन भोलिहरू कसैको हुन्छ सिक्छ सबैजनाले त्यही भएर अलिकति कडा भन्दा चाहिँ कडा नै कारवाही गर्नुपर्छ
अलिकति परे पुरुषसँग लागेर अब आज यस्तो गर्छ अर्कोले फेरि भोलि यही यस्तो गर्दा हुने रहेछ भन्छ झन् लुच हुन्छ यो ठाउँ कडा भन्दा कडाई चाहिँ गर्नुपर्ने छ तर एउटा कुरा नि जस्तो अब उहाँले आफ्नो नाठोसँग मिलेर होइन त्यसले आफ्नो श्रीमानको हत्या गर्नुभयो त्यो नाठोले पनि सोच्नु पर्ने नि होइन भोलि अर्कोसँग लागेर नि मेरो यस्तै अवस्था हुन्छ भनेर त सोच्नु पर्ने तर किन सघायो होला नि उसले पछाडि हेर्दैन नि त अगाडि मात्रै हेर्छ उसले सम्पत्ति हेर्छ त्यो दयामा हेर्दैन जस्तो प्रहरीले भनेको छ त्यो लास चाहिँ सपको पारेर एउटा अटोमा ल्यायो अरे भन्नुभएको छ तपाईँलाई के लाग्छ अटोवालाको संलग्न छ कि छैन हामीलाई सपना जस्तो पनि लाग्दैन कस्तो भने यसले रातका रात चाहिँ तपाईँको ट्रकमा हालेर अब यो फाल्दाखेरि तपाईँको लेफ्ट साइडको फालिएको छ माथिको लेफ्ट साइड फालिएको छ उँधोबाट ल्याएर बायाँपट्टिको चाहिँ मोडलाई चाहिँ उनीहरूले चाहिँ युज गरेर यसरी फालिएको भन्ने मेरो चाहिँ अनुसन्धान ए तपाईँलाई चाहिँ अटो भन्दा पनि अरू कुनै अरू साधन थियो सवारी साधन ल्याएर तपाईँको आफ्नो शङ्का मेरो शङ्का छ अटोमा त अलिक मुस्किलै भयो नि राति बताइसकेको छ र जुन अपराधीहरू छन् तिनीहरूले नै खोलिसकेको छ त्यसो भने थाहा नभए त उसले यसरी सामान झार्दा के झार त भने उसले प्रहरीलाई एकवटा होइन उजुर देखेर यसो गर्दै जानकारी तर सीमित पैसाको लागि अपराध गर्न सघाउनु त त्यो पनि महा अपराध हो पनि उसलाई पनि फाँसीको सजाय हुनुपर्छ तिनैजनालाई हुनुपर्छ तर अहिलेसम्म पुलिसले होइन अटो चालक चाहिँ पहिचान गरिसकेको छैन होइन कि अनुसन्धानमै फितलो त भएको होइन कस्तो लाग्छ तपाईँलाई अनुसन्धान अझै नपुगेको हो कि पहिलो त मृतकलाई चाहिँ मृतकको बारेमा चाहिँ उनीहरूलाई ठुलो टाउको दुखाइदियो हजुर र त्यसपछि अब मृतकलाई भेटिसकेपछि अब चाहिँ के छ त दायाँ बायाँ यसका चाहिँ सहयोगीहरू होइन त्यतिर लाग्ने हुनाले ऊ फरार छ भन्ने कुरो छ अलिकति त्यो कारणले चाहिँ अहिले उहाँहरूले त्यतातिर चाहिँ अब नलेज ल्याउनु भन्दा पनि यता जुन बडीलाई चाहिँ केयर गरे होइन त्यसपछि चाहिँ उसले चाहिँ मौका पाए त्यो मौकामा उसले सदुपयोग गरे उहीँबाट लिएर आएको रहेछ कि यहाँ धरम त्यो टेम्पो रहेछ त तपाईँहरूलाई थाहा भयो पक्रिनु पर्छ उनीहरू त्यो तिनैजनाले त सल्लाह उहाँ मारेर धरानको टेम्पो त लाने कुरा आउँदैन प्रहरीको बयान अनुसार होइन प्रहरीले भने अनुसार उनीहरूलाई दिउँसै लगेर फ्याँके यतैबाट फ्याँक्दै फ्याँक्दै माथि गए दिउँसो त हो यो हुनु सक्दैन दिउँसो त जङ्गलमा मान्छेहरू भोलिपल्ट झरियो जाडनगर गएर होटलमा बसियो अनि फेरि भोलिपल्ट फेरि त्यसलाई ल्याएर फेरि फालियो भन्ने चाहिँ अब पत्रकार सम्मेलन उल्लेख भएको छ तर यो चाहिँ हामीलाई योभन्दा अगाडि त थाहा थिएन अब तपाईँहरूले होइन त्यो सबलाई भेटेर प्रहरीलाई खबर गर्नुभयो त्यसको लागि तपाईँहरूलाई सबैको तर्फबाट धेरै धेरै धन्यवाद होइन हजुर अब तपाईँले त कानुनलाई पनि धेरै ठुलो मद्दत गर्नुभएको छ कानुन साथसाथै जुन एउटा छोरो हराएको आमा हुनुहुन्थ्यो हजुर होइन श्रीमान हराएको श्रीमती हुनुहुन्थ्यो होइन अब सबैजनाले चाहिँ तपाईँलाई त एकदम स्याबासीको पात्र बनाइरहनु भएको छ होइन हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ म पनि त्यो एउटा मानवीय एउटा मानव हो मानवले केही गर्नुपर्छ हजुर भन्ने मेरो उद्देश्य थियो क्या मैले निन्द्रामा कस्तो कस्तो मलाई भित्र पनि एउटा केही ऊर्जा आयो जस्तो भयो क्या अघिल्लो दिन सर अहिले राति ए आज राति हजुर सर त्यो मैले त्यो सब खन्याउँदाखेरि यताको यता चाहिँ भिर धेरै नै भिर भिरालो जमिन भयो भएर त्यसपछि त्यो टाउको घुडेको भए त्यो कहाँ पुग्थ्यो र त्यसलाई खोज्नलाई मैले ठुलो एक्सर्साइज चाहिँ अप्नाउनु पर्ने भनेर मैले त्यो त्यस्तो भयो क्या चिसो भयो त हजुर धन्न तपाईँले यो सम्म भएको ठाउँमा तर सुन्नुहोस् न अब भनिन्छ नि आत्मा र परमात्मा छन् भन्ने कुरा छ होइन कति यस्तो त लाग्दैन दिनेशको आत्माले नै म चाहिँ अब तपाईँको भड्किने भएँ मेरो चाहिँ नि आत्मा भड्किने भयो मेरो मृत्यु त कसैले थाहा नपाउने भयो न आफन्तले थाहा पाउने भए न मेरो बाबुआमाले थाहा पाउने भए भन्ने लाग्ने बा तपाईँहरूलाई पो पठाएको हो कि त्यो आत्माले कति बोलाएको पो हो कि जस्तो पनि लाग्दैन कन्फर्मै हो किनभने उसले कहीँ केही पाएन हजुर उत्रिने ठाउँ तर्ने ठाउँ भएन उसले क्रस गर्ने मौका नपाएको कारणले नै हजुर सायद हामीलाई नै उसले चाहिँ वाच गरिरहेको रहेछ र हाम्रै आत्माले चाहिँ
हामीसँग आत्मा छ उसको आत्मा चाहिँ हामीसँग जोइन भएछ र उसलाई चाहिँ एउटा देखाउनु थियो आज उसलाई पहिचान दिनु थियो आफन्त बीचमा पुर्याउनु थियो हजुर त्यही उद्देश्यले मलाई चाहिँ हामीलाई यहाँ ल्याएको रहेछ र उहाँले आज मृतकले उसको आत्माले शान्ति पाओस् होइन हत्यारासम्म पक्राउ भयो हत्यारासम्म पक्राउने पनि भयो